धेरै दिनबाट यहाँ शून्यता कालो बादल छाएको जस्तो ए साथी तिमी कहाँ छौ भन न लामो दिनहरू काट्न नै गाह्रो सानो छँदा हामी खेल्ने गर्थ्यौं त्यो गल्लीमा छिमेकी कराउँथे साह्रो आजको कता छ तर मनले मेरो बाल्यकाल नै पुकार्यो खोजिरहेको छु दिनहरू त्यस्तै जवानीले कहाँ पुर्यायो बाटो छ बेग्लै तर भेट्नेछौँ हामी निराश हुनु पर्दैन भो साँझ यताबाट तारा हेर्छु तिमी पनि यताबाट हेर है चम्किला तारा सारा मेरा प्यारा साथीभाइ हेरी नजिकियौँ है जीवनको बाटो भन्थे घाम र छाया छाता ओढेर कटाउनै पर्ने बच्चादेखि पढी लेखी अघि बढ्यौँ हामी सँगै अब जानु नै पर्ने रोहीलाई भन्नुहुन्छ ठुलो मान्छे रोही भने गाडीसँगै बिताउँछौँ जिन्दगी जसरी तर साथी भए हुन्छ सजिलै सम्झना बाँकी छ हाम्रा ती पलको सँगै नहोला हामी तर सधैँभरको सम्झना बाँकी छ हाम्रा ती पलको सँगै नहोला हामी तर सधैँभरको धेरै दिनबाट यहाँ शून्यता कालो बादल छाएको जस्तो मेरो बाल्यकालदेखिको मिल्ने साथी हाम्रो मित्रता अरू सम्बन्ध भन्दा माथि हामी सहर घुम्न जान्थ्यौं राति राति भागी भागी घरमा आमा बुवालाई ढाँटी मन र मान तयार एकअर्काको लागि सधैँ सँगै बस्थ्यौं स्कुल पढ्दा हामी दुबई नजाने यदि एउटा बिरामी जे पनि बाँड्ने हाम्रो राम्रो थियो पानी इन्द्रेणी रङको छ तिम्रो निर्मल संसार कमलको फूल चाहिँ तिम्रो कमलो मुहारो सानो सानो पाइला हिँडे ठुला ठुला आशा बोकेर जगतलाई उज्यालो पार्ने तिम्रो हँसाइ हृदयमा छापिने साँचो तिम्रो हेराइ तिम्रो खुसीमा नै मेरो खुसी आनिकासे छ
तिमी सधैँ अघि बढ सफलताको शिखर तिमी सधैँ माथि चढ जित भए हार दुवैलाई स्वीकारेर हिँड अहङ्कारलाई तिमी कहिले आफ्नो नबनाऊ अत्याचार कसैको नि पनि दुःखलाई नबिर्सिराख्नु दुःखको बेला नभुल्नु ती साथी नभुल्नु ती साथी सुखको बेला दुःखको बेला नभुल्नु ती साथी